हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईहरु सम्पूर्णलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। मैले तपाईहरुलाई आज क्लास 7 को मोरल एजुकेसनमा रहेको युनिट 5 हाम्रो युनिट रहेको छ। युनिट 5 को लास्ट लेसन है हाम्रो यो मोरल स्टडीको चाहिँ मोरल एजुकेसनको चाहिँ लास्ट लेसन रहेको छ। युनिट 5 को लेसन 3 जहाँ चाहिँ हामीहरू पढ्न जाँदैछौँ एज यु सो यु रिप। अब तपाईहरुले हाम्रो स्लोगन जस्तो उखान टुक्का नेपालीमा सुन्दाखेरि चाहिँ सुन्नुभएकै होला हैन। जे रोप्छौं, जे बिउमा रोप्छौं हामी, जसको बिउ रोप्छौं हामीले त्यसैको फल पाउँछौं हैन। हामी जस्तै भन्न खोजेको हामीले यदि राम्रो काम गर्यो भनेदेखि, राम्रो कर्म गर्यो भनेदेखि त्यसको फल मिठो पाउँछौं, राम्रो पाउँछौं, खुसी भएर जिन्दगी बिताउन सक्छौं। यदि हामीले नराम्रो काम गर्यो भनेदेखि डेफिनेटली हामीले त्यसको कर्म हामीले भोग्नुपर्छ। यसले भन्न खोजेको पनि यही हो, एज यु सो यु रिप। जस्तो कर्म गरिन्छ उस्तै भोगिन्छ, जे रोप्छौ त्यही फल पाउँछौ। अब हाम्रो एक्सपेक्टेड बिहेभियर्सहरुमा रहेको छ टु एक्सप्लेन गुड बिहेभियर्स। के को लागि त एक्सप्लेन गर्ने गुड बिहेभियर्स अनि राम्रो व्यवहारहरु एक्सप्लेन गर्नको लागि। To do good work, knowing the result of good deeds results same. To do good work, knowing the result of good deeds results same. हामीले चाहिँ कस्तो गर्छौं त, कुनै पनि कुरा गरिसकेपछि कस्तो हुन्छ भने राम्रो काम गर्छौं राम्रो फल पाउँछौं, नराम्रो काम गर्छौं डेफिनेटली ढिलो चाँडो नराम्रो फल त पाइ नै हाल्छौं। जस्ट पेशेन्स एन्ड टाइम भनिन्छ नि। राम्रो काम गर्दाखेरि जहिले पनि हामीलाई लेटली भए पनि हामीलाई सक्सेस मिल्छ, हामी खुसी हुन्छौं, हामीलाई राम्रो फल मिल्छ। भनेदेखि नराम्रो कर्म गरेपछि हामीलाई जहिले पनि ढिलो गएर भए पनि हामीलाई नराम्रो फल नै मिल्छ। अब हामीले स्याउको रुख रोपेर हामीलाई आँप फलेन भनेर रिस गरेर त भएन हामीलाई, हैन त। स्याउको रुख रोपेपछि त स्याउ न फल्छ, त्यहाँनिर आँप त फल्दैन नि त। सो हाउ क्यान वी थिंक दैट इफ वी डू समथिङ बैड देन समथिङ गुड विल कम बैक टू अस। If we want to get something good, we should do good first. Yes, so म यो काम गर्छु है भनेर चाहिँ एउटा रेस्पोन्सिबिलिटीको साथमा, एउटा हुन्छ डिड्सको साथमा चाहिँ मान्छेले गरियो भनेदेखि त्यो काम सक्सेस हुन्छ हैन। यदि हामीले राम्रो कामलाई त्यसरी चाहिँ इन्स्पायर गर्दै गरियो भनेदेखि। टु एक्ट अन्डरस्ट्यान्डिङ ओन रेस्पोन्सिबिलिटिज, जहिले पनि के गर्ने त आफ्नो रेस्पोन्सिबिलिटी चाहिँ मान्छेले फुलफिल गर्ने। एज अ ह्युमन मेरो रेस्पोन्सिबिलिटी के हो त एज अ ह्युमन भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। जस्तै म एउटा कसैको छोरी भए, ओके, मैले छोरी भएर गर्नुपर्ने रेस्पोन्सिबिलिटी मैले आफूले पुरा गर्नुपर्छ, मेरो दायित्व। भोलि गएर म कसैको घरमा बुहारी हौला हैन, त्यो कुरा पनि मैले फुलफिल गर्नुपर्ने हुन्छ। अहिले म स्कुलको स्टुडेन्ट हौला हैन, स्टुडेन्ट भइसकेपछि मैले गृह कार्य गर्नु पर्यो, मेरो सरहरूले भनेको मैले मान्न पर्यो, टिचर्सहरूले भनेको, स्कुलको रुल्स एन्ड रेगुलेसन फलो गर्नु पर्यो। आफ्नो रेस्पोन्सिबिलिटिजहरु चाहिँ जहिले पनि बुझ्ने र त्यसको आधारमा काम पनि गर्ने। टु इन्करेज अदर्स टु डु गुड पोजिटिभ थिङ्किङ, अरूलाई चाहिँ के गर्ने त पोजिटिभ थिङ्किङ यानि कि राम्रो सोच विचारको लागि चाहिँ इन्स्पायर गर्ने, इन्करेज गर्ने, उत्साउने, राम्रो कुराको लागि यस्तो काम गर्यो भने राम्रो हुन्छ, सो वाइ नट भनेर चाहिँ इन्स्पायर गर्ने अर्कोलाई। बुझ्नुभयो नि। अब थट, यसमा पर्ने रहेछ थट भनेको हाम्रो विचार। हामी कस्तो हुन्छ त, हामीले विचार गर्दाखेरि हामीलाई गुड थट पनि आउँछ, ब्याड थट पनि आउँछ। यसको मतलब वी हेभ पोजिटिभ थिङ्किङ अल्सो एन्ड वी हेभ नेगेटिभ थिङ्किङ अल्सो। पोजिटिभ थिङ्किङ गिभ्स अस गुड लाइफ एन्ड नेगेटिभ थिङ्किङ अफ कोर्स गिभ अस ब्याड लाइफ। So decision is in our hand, where and what to choose, where to go and what to choose. So हामीले सोच यानि कि हाम्रो थट भनेको विचारहरू भयो। हाम्रो विचारहरू राम्रो पनि हुन्छन् नराम्रो पनि हुन्छन्, जुन हामीलाई बुझ्नुपर्ने हुन्छ। यो राम्रो विचार हो मैले फलो गर्नुपर्छ, यो नराम्रो विचार हो मैले त्याग्नुपर्छ भन्ने कुरा हामीले सदैव बुझ्नुपर्ने हुन्छ। यहाँनिर रहेको छ गुड एन्ड ब्याड। गुड र ब्याडमा हाम्रो थट दुई किसिमको हुन्छ, गुड र ब्याड। अब गुड भित्र के पर्छ, ब्याड भित्र के पर्छ त्यो पनि हेरौँ है त। रेस्पोन्सिबिलिटी अन वर्क, काममा जिम्मेवारी।
टेलिङ द ट्रुथ, साँचो बोल्ने, सिभिलाइज्ड बिहेभियर, अकाउन्टेबिलिटी, डिटर्मिनेसन, हार्ड वर्क, डिभोसन, डिसिप्लिन, पेसेन्स एन्ड लेबर। जहिले पनि गुड यानि कि राम्रो विचार भनेको के हो त? आफ्नो कामको दायित्व पुरा गर्ने, साँचो बोल्ने, गुड म्यानरमा बस्ने, होइन, आफू डिटरमाइन भएर काम गर्ने, कडा परिश्रम गर्ने, कुनै पनि कामको एकदमै डिभोटेड भएर लाग्ने, डिसिप्लिन लाइफ जिउने, होइन, एउटा पेसेन्स, टोलरेन्स, पेसेन्स र लेबर, हार्ड लेबर कामहरू गर्ने। यो भयो गुड थटमा। अब हाम्रो ब्याड थटमा के छ त? नराम्रो विचारहरूमा त्यो पनि हेरौँ है त। लेजिनेस, एरोगेन्स, हेटेड, सिभिलाइज्ड बिहेभियर अनसिभिलाइज्ड बिहेभियर, इरेस्पोन्सिबिलिटी, जेलसी, मिसडिड्स एन्ड मोनोपोली। भन्न खोजेको अल्छीपन, होइन, जिम्मेवारी वहन नगर्ने, अल्छी गर्ने, जुन पनि कुरालाई इग्नोर गर्ने, होइन, कुनै पनि कुराहरूलाई हेट गर्ने यानि कि रिस गर्ने, एकअर्कामा जेलस गर्ने, नराम्रो बाटोमा हिँड्ने, नराम्रो व्यवहार गर्ने, यस्तो के भयो त? ब्याड थट भयो, जसले चाहिँ हामीलाई चाहिँ हाम्रो लाइफ ब्याड बनाउँछ, ह्याप्पी बनाउँदैन, हाम्रो लाइफलाई अनह्याप्पीतिर लैजान्छ। गुड रिजल्ट, गुड थटले हामीलाई गुड रिजल्ट दिन्छ भनेदेखि ब्याड थटले के गर्छ त? ब्याड रिजल्ट दिन्छ डेफिनेटली। गुड रिजल्टमा के छ त? गुड म्यान बन्छौँ हामी, होइन। यदि हामीले गुड यानि कि राम्रो कुरा फलो गऱ्यो भने त हाम्रो फ्युचर ब्राइट हुन्छ नि त, होइन, हामी ह्याप्पिली बस्न सक्छौँ, होइन। त्यसको लागि हामीले फल के पाउँछ त? गुड फल, राम्रो फल पाउँछौँ। हामी गुड मान्छे यानि कि राम्रो मान्छे बन्न सफल हुन्छौँ यदि हामीले राम्रो विचार यानि कि पोजिटिभ थटको चाहिँ प्र्याक्टिस गऱ्यौँ र हाम्रो लाइफमा चाहिँ पोजिटिभ थटलाई चाहिँ मानेर अगाडि बढ्यौँ भनेदेखि। ओके, पोजिटिभ थटमा के पर्छ हामीले त्यो हेरिसकेका छौँ। अब ब्याड थट यानि कि हामीले नराम्रो कुविचार गऱ्यौँ भनेदेखि हामीलाई यसको रिजल्ट पनि डेफिनेटली ब्याड नै आउँछ। ब्याड म्यान भन्छौँ हामी, नराम्रो मान्छे, होइन त? तपाईँहरूले बुझ्नु भएन मैले भन्नु खोजेको कुरा। एज यु सो यु रिप। हामीले जे रोप्छौँ फल त्यही पाउँछौँ। सो त्यसरी नै हामीले जे सोच्छौँ हामीले त्यही नै भोग्छौँ अथवा त्यही नै विचार गर्छौँ। त्यही भएर चाहिँ हाम्रो सोचाइमा भर पर्छ, हामीले राम्रो सोच्ने या नराम्रो सोच्ने, गुड थिङ्किङ गर्ने या ब्याड थिङ्किङ गर्ने। गुड थिङ्किङले हामीलाई गुड लाइफ दिन्छ, हामी गुड मान्छे हुन्छौँ, गुड म्यान हुन्छौँ भनेदेखि ब्याड थिङ्किङले हामीलाई ब्याड लाइफ दिन्छ, हामी ब्याड म्यान बन्न पुग्छौँ। सो डिसिजन इज इन आवर ह्यान्ड, वे टु गो, वाट टु थिङ्क, गुड अर ब्याड। अफकोर्स आई चुज गुड, किनकि कसैलाई पनि नराम्रो बन्न मन हुँदैन, सबैलाई राम्रो बन्नै मन हुन्छ। त्यही भएर सबैले राम्रो बानी छान्नुपर्छ, राम्रो ह्याबिटको बानी बसाल्नुपर्छ, राम्रो थटहरू सोच्नुपर्छ यानि कि राम्रो विचारहरू सोच्नुपर्छ, नराम्रो विचारहरूलाई त्याग्नुपर्छ र राम्रो विचारहरूलाई चाहिँ अँगालेर चाहिँ फर्दर लाइफमा चाहिँ ह्याप्पी हुने कोसिस गर्नुपर्छ। बुझ्नुभयो नि? ओके, ल यति हामीले बुझ्यौँ थटको बारेमा कुराहरू। इन्स्ट्रक्सनल सजेसन्स यसमा म गएन, होइन, यतै। लेट्स स्टडी द फलोइङ स्टोरिज। यहाँनिर चाहिँ छोटो स्टोरीहरू रहेको छ, जो स्टोरीहरू चाहिँ हामीलाई पढ्नुपर्ने छ यहाँनिर। ओके, स्टोरी 1 एउटा कथामा छ यहाँनिर, एउटा कथा छ, त्यो कथा हामी पढौँ है त। फर्स्टमा, कल्पना लिभड इन पोखरा विथ हर प्यारेन्ट्स। कल्पना कोसँग बस्छिन् त? आफ्नो प्यारेन्ट्ससँग, आफ्नो मातापितासँग, आफ्नो फ्यामिलीसँग चाहिँ पोखरामा बस्छिन्। One day she went along the bank of the Sethi river with them. There are very deep and narrow gorges in and around the Sethi river. त्यहाँ चाहिँ के छ त, एक दिन चाहिँ कल्पना चाहिँ आफ्नो प्यारेन्ट्ससँग चाहिँ पोखराको चाहिँ सेती रिभर चाहिँ डुल्दै गइन् आफ्नो प्यारेन्ट्ससँग, होइन। जाँदा के भयो त, एकदम साँगुरो टाइपको घाट देख्यो त्यहाँनिर। घाट देख्यो नि, त्यहाँनिर घाट छ अराउन्ड द सेती रिभरको वरपर चाहिँ एकदम न्यारो एकदम सानो टाइपको चाहिँ घाटहरू छन्। अल अफ द सडन सी फेल डाउन अ जर्ज। के भयो त, एकदम एक्कासी चाहिँ ऊ चाहिँ के भयो, त्यहाँनिर लडिन्, जर्ज भनेको चाहिँ घाटमा चाहिँ। मेनी पिपल ट्राइड टु ब्रिङ हर आउट फ्रम द जर्ज। सेक्युरिटी फोर्सेस also tried their best but it was in vain.
भन्न खोजेको धेरै मान्छेहरूले चाहिँ त्यहाँबाट चाहिँ कल्पनालाई चाहिँ निकाल्ने कोसिस गरे, इभन सेक्युरिटी फोर्सेसहरू पनि आए, तर उनीहरू निकाल्न एकदमै गाह्रो भइरहेको थियो, सफल भइरहेको थिएनन्। के भयो त उनीहरूको प्रयास चाहिँ व्यर्थ भइरहेको थियो। जुन चाहिँ कल्पना कहाँ अड्किएकी थिइन् त सेती रिभरको चाहिँ जुन अराउन्डमा चाहिँ के हुन्छ भनेदेखि सानो सानो हिल, यानि कि एकदम न्यारो किसिमको प्लेसहरू जहाँ चाहिँ मान्छेहरू चाहिँ छिर्ने बित्तिकै ननिक्लिन पनि सक्छन्, या त लड्यो भने ननिक्लिन पनि सक्छन्, अड्केर एकदमै निक्लिन गाह्रो हुने ठाउँ होइन, सानो प्लेस। उनीहरू धेरै प्रयास गरे, सेक्युरिटी पनि बोलाए होइन, तर चाहिँ उनीहरूलाई चाहिँ उनीहरूको प्रयास चाहिँ व्यर्थ भइरहेको थियो। कल्पना प्यानिक्ड, उसलाई चाहिँ एकदमै टेन्सन भयो होइन, ओ माई गड अब के गर्ने होला भन्ने भयो। हर प्यारेन्ट्स अल्सो क्राइड, उनीहरू उसको प्यारेन्ट्स पनि रोए। अल बिकम वरिड एट द सेम टाइम अ चाइल्ड नेम्ड कमल हु वाज विथ फ्रेन्ड्स केम नियर द क्राउड। ही सेड आई विल ब्रिङ कल्पना आउट फ्रम द चर्च। के भने त सबैजना उसको मम्मी बाबादेखि लिएर कल्पनादेखि लिएर सबैजना प्यानिक भएर आत्तिरहेको थियो, रोइरहेको थियो। त्यो टाइममा के भयो त एउटा सानो बच्चा होइन, सानो बच्चा नभएर एउटा बच्चै भनिदेऊ न होइन, बच्चा कमल नाम गरेको बच्चा चाहिँ आफ्नो साथीहरूसँग त्यहाँ गएको रहेछ। त्यसमा चाहिँ के भयो त उसले चाहिँ त्यो हल्ला देख्यो। अब त भएपछि के भन्यो त उसले हल्लाको छेउमा गएर चाहिँ भन्यो म उसलाई निकाल्छु, म कल्पनालाई निकाल्छु यो हिलबाट, यानि कि यो साँग्रो ठाउँबाट चाहिँ भनेर उसले चाहिँ भन्यो। कसले भन्यो? कमलले। नोबडी बिलिभ्ड हिम, कसैले पनि उसलाई बिलिभ गरेन। यत्रो सानो बच्चाले के गर्न सक्छ भन्ने टाइपको हुन्छ नि त मान्छेलाई होइन, गरेन। दे थट ही वुड अल्सो डाई इन द जर्ज, सबैजनाले सोचे अब ऊ पनि त्यहाँभित्र नै मर्छ। कमल इग्नोर्ड अल दोज थिङ्स एन्ड वेन्ट इन्टु द जर्ज केयरफुल्ली विथ द हेल्प अफ सेक्युरिटी फोर्सेस। कल्पना वाज क्राइङ इन प्यानिक। के भयो त कमल चाहिँ सबैजनाले भनेको कुराहरू चाहिँ फाल्तु कुराहरूलाई चाहिँ इग्नोर गरेर चाहिँ ऊ चाहिँ के भयो सेक्युरिटीलाई सहयोग लिएर चाहिँ त्यहाँनिर चाहिँ गयो। कल्पना रोइरहेकी थिइन्। कमल ब्राउट हर आउट। के भयो त कमलले चाहिँ कल्पनालाई त्यहाँबाट निकाल्यो। अल बिकम डिलाइटेड, एकदमै सबैजना खुसी भयो, उत्साह भयो होइन। ओ माई गड यत्रो सानो बाबुले चाहिँ निकालिदियो कल्पनालाई भनेर चाहिँ उनीहरू चाहिँ एकदम खुसी भयो। कमल गट मेनी प्राइजेस विथ थ्याङ्क्स, सबैजनाको एकदमै धेरै धेरै धन्यवाद, थ्याङ्क यू सो मच भनेर चाहिँ उनीहरूले चाहिँ प्राइज पाए। ही बिकेम फेमस थ्रु आउट द कन्ट्री। के भयो त सबैजनाले धेरै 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 थ्याङ्क्सफुल भएर चाहिँ सबैजनाले चाहिँ के भयो त कन्ट्रीमा नै उसलाई चिनिए, कमललाई चाहिँ। हिज प्यारेन्ट्स अल्सो गट कङ्ग्रेचुलेसन्स हिज ब्रेभरी एन्ड बेनेभोलेन्स भनेको चाहिँ परोपकार है, परोपकार ओके, याद गरेर राख्नुहोस् परोपकार। He became famous throughout the country. His parents also got congratulations. His bravery and benevolence got praised everywhere. के भयो त सबैजना चाहिँ कन्ट्रीमा नै कमलको बारेमा चाहिँ यस्तो ठुलो काम गर्यो भनेर चाहिँ उसलाई सबैले चिने होइन, सबैजनाले चिने। त्यसपछि थ्याङ्क्सफुल भयो सबैजना। कमलको इभन प्यारेन्ट्सलाई पनि सबैजना कङ्ग्रेचुलेसन्स भनेर चाहिँ सबैजनाले कङ्ग्रेचुलेसन दिए उसको ब्रेभरीको लागि, उसको महानताको लागि, उसले गरेको जुन साहसको काम थियो होइन त्यसको लागि र परोपकारको कामको लागि सबैले चाहिँ के भने थ्याङ्क्स कमल भनेर चाहिँ एकदमै थ्याङ्क्सफुल भएर चाहिँ प्रेज गरे। हिज वर्क गट प्रेज्ड एन्ड पब्लिसिटी इन द न्युज पेपर, रेडियो एन्ड टेलिभिजन। अन वान अफ द फेमस स्कुल अनाउन्स्ड फ्री एजुकेसन फर हिम। के भयो त उसले गरेको कामलाई देखेर चाहिँ सम्पूर्ण पत्र पत्रिकादेखि लिएर रेडियोदेखि लिएर टेलिभिजनदेखि लिएर सबै ठाउँमा चाहिँ के भन्छ उसको पब्लिसिटी भयो। ठुलो स्कुलले उसलाई के भन्छ स्कलरसिपमा, यानि कि फ्री स्कुलमा चाहिँ उसलाई चाहिँ के भयो त फ्री एजुकेसनको लागि पनि बोलाइयो। ही एडमिटेड इन द्याट स्कुल एन्ड स्टार्टेड टु स्टडी वेल। के भयो त ऊ त्यहाँ फ्री एजुकेसनमा चाहिँ ऊ गएर एडमिट भयो त्यहाँनिर गएर, त्यसपछि पढ्न सुरु गरेँ राम्रोसँग। कमल प्रुभ द्याट नेप्लिज चिल्ड्रेन आर ब्रेभ, करेजियस, रेस्पोन्सिबल एन्ड बेनेभोलेन्ट। के भयो त नेपाली बच्चाहरू पनि उसले चाहिँ प्रुभ गरेर देखायो कि नेपाली बच्चाहरू पनि ब्रेभ हुन्छन्, बलियो हुन्छन् होइन, बुद्धिमान हुन्छन्, रेस्पोन्सिबल हुन्छन्, आफ्नो जिम्मेवारी वहन गर्छन् र परोपकारी हुन्छन् भन्ने कुरा चाहिँ उसले देखायो, प्रुभ गरेर देखायो। फ्रम द ब्रेभरी अफ कमल इट इज प्रुभ द्याट द रिजल्ट अफ गुड डिड्स इज गुड। यहाँबाट हामीले कमलको स्टोरीबाट चाहिँ कमल र कल्पनाको स्टोरीबाट हामीले के सिक्न सक्छौँ भनेदेखि हामीले
हामीले यहाँबाट के सिक्न सक्छौँ भनेदेखि राम्रो कामले राम्रो फल दिन्छ हामीलाई भन्ने कुरा यो कमलको स्टोरीबाट हामीले सिक्न सक्छौँ। कमल कमल र कल्पनाको स्टोरीबाट हामीले सिक्न सक्छौँ। एसेन्स यानि कि सारहरू दिएको छ अब यहाँनिर। अब सारहरू भनेको चाहिँ यो होल स्टोरी चाहिँ हामीलाई चाहिँ के चाहिँ भन्न खोजेको छ त भन्ने कुरा चाहिँ के सिक्यो के भन्न खोजेको, यसको सार चाहिँ यहाँनिर छोटो तरिकाले पोइन्ट वाइज दिएको छ, त्यो पनि हामी पढिहालौँ है त। वी सुड बी रेडी फर गुड वर्क। हामीले जहिले पनि राम्रो कामको लागि चाहिँ रेडी भएर बस्नुपर्छ। देयर आर नो एज बाउन्ड्री फर गुड वर्क्स। हामीलाई कहिले पनि राम्रो काम गर्नको लागि कुनै पनि किसिमको एज बाउन्ड्री छैन। वी सुड इन्करेज फर गुड वर्क्स। हामीले के हुन्छ त राम्रो कामको लागि सदैव अरूलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ सबैजनालाई। प्रेज एन्ड अपर्च्युनिटी आर देयर फर देम हु डज गुड वर्क। जहिले पनि आशीर्वाद यानि कि आशीर्वाद र अपर्च्युनिटी मौकाहरू चाहिँ के हुन्छ त राम्रो कर्म गर्ने राम्रो काम गर्ने मान्छेहरूलाई चाहिँ लाइफमा आउने गर्दछ। सेटिस्फ्याक्सन क्यान बी गट फ्रम बेनेभलेन्स। हामीले के हुन्छ त आत्मसन्तुष्टि भनेको चाहिँ परोपकारी कामहरू गरेर हुन्छ, परोपकारी भावनाले हुन्छ, परोपकारी मान्छेहरूलाई हुने गर्दछ, जो चाहिँ आत्मसन्तुष्टि त्यहाँबाट हुन्छ परोपकारबाट। वी सुड गिभ अपर्च्युनिटी फर बेनेभलेन्ट पर्सन। हामीले जहिले पनि चाहिँ परोपकारी मान्छेहरूलाई चाहिँ अपर्च्युनिटी यानि कि मौकाहरू दिनुपर्छ राम्रो कर्म गर्नको लागि, राम्रो कामहरू गर्नको लागि, जसले चाहिँ समाज परिवार र आफ्नो कन्ट्रीलाई नै सारा संसारमा चिनाओस्। ओके, अब 2 नम्बरमा स्टोरी रहेको छ, हामी त्यो पनि पढिहालौँ। द गभर्मेन्ट वाज रेडी टु बिल्ड अ ब्रिज इन द गभर्मेन्ट वाज रेडी टु बिल्ड अ ब्रिज जमुने खोला अफ सुन्तला भिलेज। सुन्तला भिलेजको जमुना खोलामा चाहिँ ब्रिज यानि कि चाहिँ पुल बनाउने चाहिँ गभर्मेन्टले चाहिँ रेडी गरेको थियो। द भिलेजर्स बिकेम ह्याप्पी द्याट अनाउन्समेन्ट। द भिलेजर्स बिकेम ह्याप्पी विथ द्याट अनाउन्समेन्ट। उनीहरू चाहिँ गभर्मेन्टको अब यो पुलमा चाहिँ यो खोलामा चाहिँ अब ब्रिज यानि पुल बन्ने भयो भनेर चाहिँ यो अनाउन्समेन्टबाट चाहिँ गाउँको सम्पूर्ण मान्छेहरू चाहिँ खुसी भएका थिए। द गभर्मेन्ट स्पेन्ट मनी फर बाइङ मेटेरियल्स वेयर एज द भिलेजर्स कन्ट्रिब्युटेड लेबर वर्क ह्याप्पिली। के भयो त गभर्मेन्टले चाहिँ पैसा यानि कि मनी स्पेन्ड गर्ने होइन, मेटेरियल्सहरू स्पेन्ड गर्ने र भिलेजर्सहरूले चाहिँ आफ्नो कामको चाहिँ कन्ट्रिब्युट गर्ने होइन। हर्कजित गट द कन्ट्र्याक्ट टु बिल्ड द ब्रिज। हर्कजितले चाहिँ यो पुल बनाउने चाहिँ कन्ट्र्याक्ट पाए। द भिलेजर्स फलोड द कमान्ड अफ हर्कजित। हर्कजितको कमान्ड यानि कि हर्कजितले भनेको कुराहरू चाहिँ भिलेजर्सले फलो गरे। ही इभन स्कोल्डेड एन्ड ब्लेम्ड टु द भिलेजर्स बट दे टोलरेटेड टु हिज बिहेभियर्स एन्ड रिनेम्ड ह्याप्पिली इन बिल्डिङ द ब्रिज। दे अल वर्क टुगेदर। के भयो त हर्कजित चाहिँ त्यहाँको कन्ट्र्याक्ट फाइनल गरेको चाहिँ मान्छे भएको भनेर चाहिँ उसले चाहिँ त्यो कन्ट्र्याक्ट पाएको थियो हर्कजितले। त्यही भएर सम्पूर्ण भिलेजको मान्छेले गाउँको मान्छेले चाहिँ हर्कजितको आधारमा चाहिँ राम्रो उसलाई गाली गरे पनि नराम्रो गाली गरे पनि भिलेजर्सहरूलाई होइन आरोपहरू लगाए पनि गाली गरे पनि केही पनि नसुनिकन सबै कुरा सहेर चाहिँ उनीहरूले चाहिँ ब्रिज ह्याप्पिली बनाए होइन कि उनीहरू चाहिँ ब्रिज बनाउँदाखेरि चाहिँ खुसी हुँदै बनाए र सबैजना चाहिँ मिलेर काम गरे। वान डे दे ह्याड टु लिफ्ट अ ह्युज आइरन पिलर फर द ब्रिज। एक दिन चाहिँ के भयो त एकदमै ठुलो आइरन पिलर चाहिँ के भयो त ब्रिजको लागि उठाउनु पर्ने थियो। लिफ्ट भनेको उठाउनु पर्ने थियो। दे अल ट्राइड बट इन भेन। सबैले प्रयास गरे तर भेन भनेको व्यर्थ भइरहेको थियो। हर्कजित वाज साउटिङ एट द भिलेजर्स नट फर डुइङ द वर्क। हर्कजित चाहिँ एकदमै रिसाइरहेको थियो होइन, चिल्लाइरहेको थियो काम गरेन भनेर गाउँलेहरूसँग। ही ह्याड नट बिन डुइङ एनी वर्क। उसले पनि केही काम नगरिकन। इट वाज पोसिबल इफ इफोर्ट्स अफ 1 or 2 men कुड बी एडेड। त्यहाँनिर चाहिँ अरू पनि 1-2 मान्छे एड हुने भने चाहिँ त्यो काम चाहिँ पोसिबल थियो भन्ने कुरा चाहिँ यहाँ आइरहेको छ। दे ट्राइड अगेन बट कुडन्ट गेट सक्सेस। इन द मिल वाइल अ म्यान केम फ्रम द डिस्टेन्स। हिज नेम वाज साधुराम। के भयो त सबैजनाले चाहिँ प्रयास गर्दा पनि भइरहेको थिएन होइन। त्यही टाइममा चाहिँ एउटा टाढाबाट चाहिँ एकजना मान्छे आए जसको नाम साधुराम रहेको छ, साधुराम थियो।
He saw what the villagers were trying to do and that Harkajit was shouting at them. उसले देख्यो, साधुरामले देख्यो कि सबैजना भिलेजर्सहरू चाहिँ के काम गर्न लागिरहेको छ र साधुराम चाहिँ कि मैले भन्न खोजेको हर्कजित चाहिँ जसले चाहिँ कन्ट्र्याक्ट पाएको थियो कामको लागि ब्रिजको लागि ऊ चाहिँ त्यत्तिकै कराइरहेको थियो, चिल्लाइरहेको थियो. All are lifting the iron pillar with their possible effort, but a man was scolding that the workers. के भयो त सबैजना मान्छेहरू चाहिँ त्यो आइरन पिलर चाहिँ त्यो पिलर जुन हामीलाई ब्रिजमा लगाउनु पर्ने चाहिँ त्यसको लागि लिफ्ट कसरी हुन्छ उठाउने भन्नेपट्टि चाहिँ पुरै पोसिबल आफ्नो जति पनि तागत छ सबै लगाइरहेको थियो भनेदेखि हर्कजित चाहिँ त्यसैकै कराइरहेको थियो काम गर्ने मान्छेहरूलाई, वर्कर्स भनेको काम गर्ने मान्छेहरूलाई. साधुराम डिड नट लाइक दिस. साधुरामलाई एकदमै मन परेन यो कुरा. सो ही रिक्वेस्टेड हर्कजित फर हेल्प. हर्कजितलाई चाहिँ रिक्वेस्ट गर्यो कि हेल्पको लागि, सहयोगको लागि. हर्कजित टुक हिज रिक्वेस्ट एज एन इन्सल्ट थिङ्किङ द्याट हि वाज टेकन एज लेबरर. के भयो त हर्कजितले चाहिँ जुन चाहिँ साधुरामले रिक्वेस्ट गरेको थियो आएर हेल्प गर्नको लागि त्यो रिक्वेस्टलाई चाहिँ उसले चाहिँ नेगेटिभ वेमा चाहिँ इन्सल्ट गरेको मेरो भन्ने टाइपको लिएर चाहिँ म काम गर्ने मान्छे हुँ, म वर्कर हुँ, म लेबर हुँ भन्ने टाइपको सोचेर चाहिँ उसले चाहिँ एकदमै रिसायो होइन. अब यहाँनिर त्यस्तरी चाहिँ उसले सोच्यो, त्यो हर्कजितले चाहिँ त्यसरी सोच्यो साधुरामले भनेको रिक्वेस्टलाई चाहिँ. बट साधुराम रिपिटेडली रिक्वेस्टेड हिम फर हेल्प एन्ड फाइनली हि बिकम रेडी. के भयो त साधुरामले फेरि पनि रिपिटेडली एक दुईचोटि फेरि पनि रिपिटेडली चाहिँ हर्कजितलाई भन्यो हेल्पको लागि. तर फाइनली के भयो त हर्कजित चाहिँ रेडी भयो हेल्पको लागि. हर्कजित अल्सो इन्भल्भ इन द ग्रुप एन्ड ट्राई टु लिफ्ट द पिलर. द पिलर वाज इजिली लिफ्टेड बाई द एडेड एफोर्ट्स अफ साधुराम एन्ड हर्कजित. अल बिकम ह्याप्पी. Harkajit thought even an impossible and difficult work can be done with joint effort. के भनेको छ त हर्कजित र साधुराम दुईजना एड भएपछि चाहिँ सजिलै चाहिँ के भयो त त्यो पिलर चाहिँ लिफ्ट गर्न सक्यो ब्रिजको लागि. त्यसपछि हर्कजितले के चाहिँ सिक्यो भनेदेखि सबै कुरा पोसिबल हुँदो रहेछ यदि हामीलाई चाहिँ जस्तोसुकै गाह्रो काम पनि पोसिबल हुन्छ गर्नको लागि यदि हामीलाई चाहिँ सबैजना मिलेर गर्न सक्ने इफोर्ट छ, एकअर्कामा चाहिँ मिलेर जो युनाइटेड भएर काम गर्न सक्ने क्यापासिटी छ र मिलेर काम गरियो भनेदेखि हरेक कुरा चाहिँ पोसिबल रहेछ भन्ने कुरा चाहिँ हर्कजितले चाहिँ यहाँबाट लेसन पायो. नाउ डेज ही हेल्प्स इन सच वर्क्स एन्ड फिल्स ह्याप्पी. के भयो त अब चाहिँ के हुन्छ आजभोलि चाहिँ उसले के गर्छ भनेदेखि यस्तो कामहरूमा हेल्प गरेर चाहिँ उसलाई खुसी मिल्छ, हर्कजितले खुसी हुने गर्दछ. हि इन्करेजेस अदर्स टु डु सच वर्क्स. उसले अरूलाई पनि प्रोत्साहन गर्छ यस्तो खालको राम्रो खालको कामहरू गर्नको लागि. भन्न खोजेको चाहिँ सबैजना मिलेर काम गर्यो भनेदेखि एभ्रिथिङ इज पोसिबल इन दिस वर्ल्ड भन्ने कुरा चाहिँ उसले सबैलाई इन्सपायर गर्छ, इन्करेज गर्छ होइन. The thoughts and deeds of Harkajit have been changed by the help of साधुराम. के भयो त हर्कजितको चाहिँ आफ्नो विचार र कार्यहरू चाहिँ बदलिँदै गयो, यानि कि बदलियो. कसको कारणले त साधुरामको कारणले. जुन चाहिँ साधुरामले त्यहाँ चाहिँ हेल्प मागेको थियो हर्कजितसँग चाहिँ पिलर उठाउनको लागि र जसको कारणले पिलर उठेको पनि थियो होइन, ठाउँमा राखिएको पनि थियो र हर्कजितले त्यहाँबाट सिकेको थियो कि युनाइटेड भएर मिलेर काम गरियो भनेदेखि सबै कुरा पोसिबल रहेछ, चाहे त्यो जतिसुकै हार्ड काम किन नहोस् भन्ने कुरा चाहिँ हर्कजितले सिकेको थियो. त्यही भएर क्रेडिट गोज टु साधुराम. यस एसेन्स यो होल स्टोरीले भन्न खोजेको सार चाहिँ यहाँनिर छ. म्यान सुड वर्क एकोर्डिङ टु देयर क्यापासिटी. जहिले पनि के हुन्छ मान्छेले काम गर्नुपर्छ आफ्नो तागतले भ्याएसम्म, आफ्नो बुद्धि र विवेकले भ्याएसम्म. ह्याबिट सुड बी फर्मड टु डु वर्क इन ग्रुप्स. मान्छेको ह्याबिटहरू चाहिँ केमा विकास हुनुपर्छ, केमा गर्नुपर्छ त ह्याबिटहरूलाई, कस्तो खालको ह्याबिटहरू बनाउनुपर्छ त ग्रुपिङमा काम गर्ने, एकल काटे टाइपको काम गर्ने होइन कि सबैजनासँग मिलेर खुसी काम गर्ने टाइपको सोचको चाहिँ विकास गर्नुपर्छ. यहाँ त्यो कुरा पनि भनिएको छ स्टोरीमा. We can do even a difficult work easily by joint efforts. के हुन्छ त जस्तोसुकै गाह्रो काम पनि सबैजना मिलेर गर्यो भनेदेखि इजिली गर्न सकिन्छ. Laborers shouldn't be insulted by the people who don't do any work. कहिले पनि काम गर्ने मान्छेहरू, कामदारहरूलाई चाहिँ कसैले पनि इन्सल्ट गर्न हुँदैन जसले चाहिँ केही पनि काम गरेको हुँदैन. Unity is strength to accomplish work. युनिटी भनेको एकअर्कामा मिलेर काम गर्नु भनेको त्यस्तो कुरा हो जसले चाहिँ कामलाई चाहिँ सफल बनाउने गर्दछ. के गर्छ त कामलाई सफल पार्दछ, पुरा गर्छ.
ग्रुपिङमा गऱ्यो भनेदेखि काम जहिले पनि सक्सेस हुन्छ। जतिसुकै गाह्रो कामलाई पनि हामीले ग्रुपिङमा मिलेर तागतको साथ बल र बुद्धि लगाएर गऱ्यो भनेदेखि त्यो काम सक्सेस हुन्छ, पुरा हुन्छ भन्न खोजेको। इन्करेजमेन्ट इज इम्पोर्टेन्ट फर गुड वर्क। जहिले पनि राम्रो काम गर्नको लागि चाहिँ प्रोत्साहन एकदमै जरुरत हुन्छ। आवर बिहेभियर्स आर चेन्ज्ड वेन आवर थट आर चेन्ज्ड। हाम्रो के हुन्छ त, हाम्रो व्यवहारहरू चेन्ज हुन्छ यदि जब चाहिँ हामीले आफ्नो विचार चेन्ज गर्छौँ। हाम्रो विचार, हामीले जे सोच्छौँ हामी त्यही हुन्छौँ। मैले तपाईँहरूलाई अगाडिको भिडियोमा भनिराखेको छु होइन, अगाडिको स्टोरीमा पनि भनेदेखि यदि हामीले राम्रो सोच्यौँ भने हामीलाई राम्रो हुन्छ, यानि कि राम्रो लाइफ, हामीले पोजिटिभ लाइफ चाहिँ जिउन सक्छौँ। यदि हामीले नेगेटिभ सोच्यौँ भने हाम्रो लाइफ नेगेटिभ हुन्छ, हामीलाई प्रब्लम्सहरू आउँछ होइन, हामीले जुन फेस गर्न प्रब्लम हुन्छ, हामीलाई स्ट्रेस हुन्छ, टेन्सन हुन्छ, डिप्रेसनमा जान्छौँ। सो वी सुड फलो पोजिटिभ थिङ्किङ, पोजिटिभ थट्स। त्यसैले भन्न खोजेको छ राम्रो व्यवहार गर्नको लागि, राम्रो व्यवहार पाउनको लागि चाहिँ मान्छेले चाहिँ पोजिटिभ थट यानि कि राम्रो थट हुन जरुरी छ र विचारहरूले पनि एकदमै जरुरत छ मान्छेको व्यवहार चेन्ज गराउनको लागि। स्टोरी 3 मा रहेको छ। स्टोरी 3 मा रहेको छ हिमालय सेकेन्डरी स्कुल इज अन द टप अफ अ हिल अफ च्याङ्ला भिलेज। हिमालय सेकेन्डरी स्कुल इज अन द टप अफ a hill of Changla village. Ratanlal Yadav is the head teacher of this school. Changla village को चाहिँ एकदमै माथि हिल यानि कि पहाडको चुचुरोमा चाहिँ एउटा स्कुल रहेको छ, हिमालयन सेकेन्डरी स्कुल, जसको चाहिँ हेडमास्टर को रहेको छ त रतनलाल यादव चाहिँ त्यहाँको हेडमास्टर रहेको छ। ही वर्क्स फर द वेलफेयर अफ द स्कुल स्टुडेन्ट्स एन्ड प्यारेन्ट्स। के गर्छ त उसले चाहिँ हेडमास्टर रतनलाल यादवले चाहिँ के को लागि काम गरेको छ त, समाज होइन, आफ्नो विद्यार्थी, स्कुल र फ्यामिलीको यानि कि प्यारेन्ट्सहरूको चाहिँ उन्नति प्रगतिको लागि चाहिँ काम गर्दै आइरहेको छ, काम गर्दछ। ही हिमसेल्फ इज डिसिप्लिन्ड एन्ड क्लिन। ही इन्करेजेस अदर्स टु डु सो अल लाइक हिम। के भनेको छ त, हेडमास्टर भएर चाहिँ ऊ चाहिँ एकदमै डिसिप्लिनमा काम गर्छ र एकदम सफासुफ गर्छ, जुन कुरा उसले अरूलाई पनि इन्करेज गर्ने गर्दछ। त्यस कारणले सबैले उसलाई मन पराउँछ, यानि कि हेड टिचरलाई। हेड टिचर यादव observes the study and activity of every student. One day he came to know that some students came to the school without brushing their teeth. After the school, he gathered all students in the school field and said, "Dear students, you will come to the school by brushing the teeth properly from tomorrow." के भनेको छ त, हेडमास्टर यानि कि रतनलाल यादव हेडमास्टरले चाहिँ सबै स्टुडेन्टहरूको चाहिँ गुड एक्टिभिटी, ब्याड एक्टिभिटी, हरेक किसिमको स्टडीको एक्टिभिटीहरू कस्तो छ, के छ, हरेक कुराहरू चाहिँ राम्रोसँग हेर्ने, अब्जर्भ गर्ने, भनेको हेर्नु, विचार गर्ने गर्दछ। एक दिन के भयो त, केही स्टुडेन्टहरूले चाहिँ दाँत ब्रस नगरिकन स्कुल आएको कुरा चाहिँ उसले थाहा पाए र फिल्डमा सबैजनालाई बोलाएर चाहिँ के भन्यो त, भोलिबाट हामी एकदमै राम्रोसँग ब्रस गरेर स्कुल आउनु पर्नेछ है भनेर चाहिँ स्टुडेन्टहरूलाई चाहिँ भन्यो। हामीलाई ग्राउन्डमा, फिल्डमा स्टुडेन्टहरूलाई चाहिँ हेडमास्टरले भन्नुभयो। नेक्स्ट डे, अर्को दिन, ही अब्जर्भ द स्टुडेन्ट्स। धेरै स्टुडेन्ट्सहरूलाई चाहिँ अब्जर्भ गरे, हेरे, विचार गरे। सम स्टुडेन्ट हेभन्ट ब्रस देयर टिथ इभन द्याट डे। केही स्टुडेन्टहरूले अझै पनि त्यो दिन पनि ब्रस गरेका थिएन दाँत राम्रोसँग। ही अगेन रिमाइन्डेड द स्टुडेन्ट्स टु डु द सेम। द प्रोसेस कन्टिन्युड फर सम डेज, but still some students did not follow the suggestions. They accepted before the head teacher but did not brush their teeth in home. He became surprised and sad in the ignorance of the students. के भयो त, हेड सर यानि कि हेड सर रतनलाल यादवले चाहिँ धेरैचोटि विद्यार्थीहरूलाई भन्नुभयो कि दाँत माझ्नुपर्छ भनेर, तर पनि विद्यार्थीहरू मानिरहेको थिएनन् होइन। अर्को दिन के भएछ त, अर्को दिन पनि विद्यार्थीहरूलाई भनेको, भोलिपल्ट पनि अब दाँत माझेर स्कुल आउनु पर्ने छ है विद्यार्थीहरू भनेर भनिसकेपछि नेक्स्ट दिन, अर्को दिन चाहिँ के भएछ त, फेरि पनि स्टुडेन्टहरूलाई अब्जर्भ गरेछ, तर पनि केही विद्यार्थीहरू चाहिँ दाँत माझेर आएका थिएनन्। दाँत माझेर नआएपछि के भयो त, फेरि पनि सरले चाहिँ, हेडमास्टरले चाहिँ त्यसरी नै भन्नुभयो, भोलिबाट दाँत माझेर आउनु पर्ने छ भनेर। तर पनि स्टुडेन्टले अर्को दिन पनि त्यो कुरा सजेसन फलो गरेनन्। त्यो सजेसन फलो नगरेपछि चाहिँ के भयो त,
हेडमास्टर चाहिँ एकदम सरप्राइज भएर चाहिँ सक पनि भयो होइन, दुःख पनि लाग्यो विद्यार्थीहरूको इग्नोरेन्स देखेर होइन। वान डे हेड टिचर यादव केम टु द स्कुल बिफोर स्टुडेन्ट्स एन्ड कम बिफोर स्टुडेन्ट्स ह्याड कम। के भयो त एक दिन चाहिँ विद्यार्थीहरू आउनुभन्दा अगाडि हेड टिचर आउनुभयो। ही स्टुड एट द मेन स्ट्रेन्स अफ द स्कुल विथ वाटर, ब्रसेस, टुथपेस्ट एन्ड अ टावल। के भएछ त हेड सरले चाहिँ विद्यार्थीहरू आउनुभन्दा अगाडि गेटमा बसेर चाहिँ के गरे त पानी, दाँत मोज्ने मन्जन र दाँत सफा गर्ने ब्रस अनि टावल लिएर चाहिँ बाहिर गेटमै बसिदिनु भयो। ही गेभ ब्रस एन्ड टुथपेस्ट टु दोज हु ह्याड नट ब्रस देयर टिथ। उसले चाहिँ हेडमास्टरले के गर्नुभयो त त्यस्तो विद्यार्थी चेक गरेर चाहिँ जसले चाहिँ दाँत माझेको छैन उसलाई चाहिँ त्यहाँ दाँत माझ्न लगाउनु भयो। एन्ड क्लिन देयर फेस, अनि फेस पनि धुन लाउनु भयो त्यहीँनिर गेटमा नै विद्यार्थीहरू इन्टर गर्नुभन्दा अगाडि नै स्कुलभित्र। द स्टुडेन्ट्स बिकेम ब्ल्यासफुल। के भयो त उनीहरूलाई लाज मर्नु भयो नि त, कस्तो लाज लाग्यो, नराम्रो लाग्यो, अफोर्ड भयो नि त होइन, ब्ल्यास निन्दनीय भयो नि त होइन, ब्ल्यासफुल भनेको निन्दनीय काम, कस्तो लाजै मर्नु काम भयो नि त होइन त्यो भनेको त। त्यही भएर के भयो त फ्रम नेक्स्ट डे अल स्टुडेन्ट्स स्टार्टेड टु कम टु द स्कुल बाई ब्रसिङ देयर टिथ। अर्को दिन के भयो त सबैजना विद्यार्थीहरू चाहिँ दाँत माझेर स्कुल आउन थाले। दे क्लिन देयर क्लोथ्स, सबै सफाहरू लुगाहरू पनि सफा गरेर आए होइन, सफा गरे। दे स्टप टु मेक देयर क्लासरुम डटी, स्कुलको क्लासरुम पनि सफा डटी यानि कि फोहोर गर्न बन्द गरे। दे अल्सो स्टार्टेड थ्रोइङ द लिटर इन द स्पेसिफाइड प्लेसेस एन्ड वासिङ देयर ह्यान्ड्स। उनीहरूले के गरे त फोहोरलाई, लिटर भनेको फोहोरलाई चाहिँ सफा यानि कि फोहोरलाई चाहिँ एउटा स्पेसिफिक कुन ठाउँमा चाहिँ डस्टबिनमा चाहिँ फालेर चाहिँ आफ्नो हात पनि सफा गरे उनीहरूले। नाउ डेज आजकल द इन्भाइरोमेन्ट अफ हिमालयन स्कुल सेकेन्डरी स्कुल हेज चेन्ज्ड। के भयो त त्यसपछि चाहिँ आजभोलि चाहिँ के भयो चाहिँ हिमालयन स्कुलको चाहिँ इन्भाइरोमेन्ट चेन्ज भएको छ, त्यहाँको क्लासको स्कुलको सबै कुराहरू, विद्यार्थीहरू पनि सबै कुरा चेन्ज भएको छ। स्टुडेन्ट्स डु नट थ्रो लिटर्स वेयर एभर इन द होम टु, इभन विद्यार्थीहरूले चाहिँ जहाँ पाए त्यतै चाहिँ फोहोरहरू पनि इभन फाल्ने गर्दैनन्। द टोल नेबरहुड हेज बिकम निट एन्ड क्लिन। सबै के भयो त आफ्नो टोल छरछिमेकी पनि सबै कुरा के भयो त सफा भयो। द टिचर्स अफ द स्कुल अफ अदर स्कुल गिभ एन एक्जाम्पल अफ द डिसिप्लिन एन्ड निटनेस अफ एट हिमालयन सेकेन्डरी स्कुल। के भयो त अरू पनि अन्य स्कुलहरूले चाहिँ के भयो त त्यहाँ रहेको चाहिँ हेडमास्टरले गरेको कामको चाहिँ राम्रो तारिफ गरे होइन। हिमालयन स्कुल चाहिँ कसरी चाहिँ निट एन्ड क्लिन भएको छ र डिसिप्लिनमा स्टुडेन्टहरू बसिरहेको छ, इभन सरहरू पनि राम्रो प्रोग्रेस भइरहेको छ, नराम्रो व्यवहारलाई चेन्ज गरेर चाहिँ राम्रो व्यवहारहरू एक्सेप्ट गरिरहेको छ, निट एन्ड क्लिन बस्न थालेको छ, स्कुल पनि सम्पूर्ण रूपमा सफा सुग्घर भएको छ भन्ने कुरा चाहिँ अरू स्कुलहरूले पनि कुराहरू गरे। एसेन्स यानि कि अब यो स्टोरी 3को सार हामीहरू है त के भन्न खोजेको हाम्रो स्टोरी चाहिँ यहाँनिर सर्टकट फर्ममा दिएको छ। चेन्ज इज पोसिबल थ्रु पोजिटिभ थिङ्किङ एन्ड बिहेभियर। कस्तो भने हरेक कुरा पोसिबल हुन्छ है लाइफमा, कुनै पनि कुरा इम्पोसिबल भन्ने हुँदैन, एउटा कुरा जानिराख्नुहोस् तपाईँहरूले पनि। चेन्ज भनेको चाहिँ परिवर्तन सम्भव छ, केद्वारा त राम्रो विचार र राम्रो व्यवहारद्वारा। वी सुड फलो द गुड सजेसन्स अफ आवर एल्डर्स। आफूभन्दा ठुलोले भनेको सजेसन्सहरू चाहिँ हामीलाई सदैव मान्नुपर्छ, हामीलाई फलो पनि गर्नुपर्छ राम्रो सजेसनहरू। देयर सुड नट बी डिफरेन्स बिट्विन सेयिङ एन्ड डुइङ। जहिले पनि बोल्नुमा र काम गर्नुमा फरक राख्ने होइन र के बोल्ने पनि काम पनि गर्ने व्यवहार गर्नुपर्छ हामीलाई चाहिँ, किनभने त्यसमा कुनै पनि भिन्नता छैन। हामीले भनिसकेपछि काम पनि गर्नुपर्छ होइन। ब्याड हेबिट्स क्यान बी इम्प्रुभड थ्रु गुड बिहेभियर्स। हाम्रो नराम्रो बानीहरू चाहिँ के गरी हट्छ त गुड बिहेभियर क्या राम्रो व्यवहारबाट हट्ने गर्दछ, जसरी हामीले हेडमास्टरले चाहिँ विद्यार्थीहरूको हटाउनु भयो। टु फलो कमान्ड इज अल्सो डिसिप्लिन। आफूभन्दा ठुलोले भनेको शिक्षक शिक्षिका होइन, आफ्नो प्यारेन्ट्स, आफ्नोभन्दा ठुलो मान्छेले भनेको कुरा मान्नु भनेको पनि एक किसिमको एउटा डिसिप्लिन हो। we can be exemplary and loved from all through good behaviors. We can be exemplary and loved from all through good behaviors. कसो हुन्छ त हाम्रो चाहिँ काम गरिसकेपछि चाहिँ उदाहरणीय काम गर्नुपर्छ होइन,
माया लाग्दो खालको उदाहरणीय काम गर्नुपर्छ जसले हामीलाई माया गरोस् र हाम्रो राम्रो व्यवहारहरूलाई चाहिँ अरू पनि फलो गरोस्। त्यो चाहिँ कसरी पोसिबल हुन्छ त, यदि हामीले राम्रो व्यवहारहरू गऱ्यौँ भनेदेखि हाम्रो कुरा चाहिँ अरूले पनि अनुसरण गर्छ र विकास हुन्छ, राम्रो कुराहरूको डिसिप्लिनहरू फुलफिल हुन्छ। वी क्यान बी We can be exemplary and loved from all through good behaviors भनेको तपाईँहरूले बुझ्नु नै भयो। हामीलाई चाहिँ कसरी हुन्छ, हाम्रो राम्रो व्यवहारको अरूले पनि अनुसरण गर्छन् होइन त, त्यही भएर चाहिँ हामीले राम्रो व्यवहार गर्नुपर्छ, अरूले पनि अनुसरण गरोस् र त्यसो व्यवहारलाई माया गरोस् भन्नको लागि, जुन चाहिँ हाम्रो गुड व्यवहार गुड बिहेभियरबाट पोसिबल हुन्छ। अब होल 3वटा स्टोरी के हाम्रो समरी दिएको छ, होल स्टोरीको नै हामीलाई चाहिँ यहाँनिर स्टोरीको सबैको समरी दिएको छ। समरी हेरौँ है त हामी यो युनिटको चाहिँ लेसन 3 को हाम्रो फुल समरी छ। द रिजल्ट अफ गुड वर्क इज गुड। के हुन्छ त, राम्रो कामको जहिले पनि रिजल्ट राम्रो हुन्छ। वी सुड डु गुड वर्क विथ पोजिटिभ थिङ्किङ। राम्रो काम जहिले पनि राम्रो विचारले गर्नुपर्छ, सुविचारले गर्नुपर्छ। दिस मेक्स अस रेस्पोन्सिबल, हार्ड वर्किङ एन्ड अकाउन्टेबल। यसले चाहिँ हामीलाई के गर्छ त, रेस्पोन्सिबल बनाउँछ, काम गर्न सक्ने हार्ड वर्किङ टाइपको बनाउँछ र धेरै किसिमको ज्ञानी र उत्तरदायी बनाउने गर्छ। अकाउन्टेबल भनेको उत्तरदायी है, उत्तरदायी। हामीले के गर्छौँ त, उत्तरदायी, हार्ड वर्किङ र हामीलाई जिम्मेवारी सिकाउने गर्दछ, बनाउने गर्दछ। त्यसले त यदि हामीलाई पोजिटिभ थिङ्किङ राखेर चाहिँ राम्रो काम गऱ्यो भनेदेखि। एभ्रिबडी सुड बी रेस्पोन्सिबल टुवर्ड्स देयर वर्क। सबैजनालाई चाहिँ आफ्नो कामप्रति चाहिँ रेस्पोन्सिबल हुनुपर्छ। आफ्नो कामप्रति मेरो यो काम हो, मैले पुरा गर्नुपर्छ है। म यदि कुनै अफिसमा काम गर्न जाँदैछु, म यदि कुनै स्टुडेन्ट एज ए स्टुडेन्ट मैले पढ्दैछु भनेदेखि मेरो आफ्नो रेस्पोन्सिबिलिटी, मेरो आफ्नो कामहरू चाहिँ मैले टाइममा गर्नुपर्दछ। We should also encourage the people of our society to have positive thinking and be responsible. We should move forward with positive thinking to be disciplined, honorable, hardworking and accountable. हामीले चाहिँ के हुनुपर्छ त, सोसाइटीमा पनि अरूलाई पनि इन्सपायर गर्नुपर्छ, इन्करेज गर्नुपर्छ, प्रोत्साहन गर्नुपर्छ। के को लागि त, पोजिटिभ थिङ्किङ, राम्रो विचार र आफ्नो दायित्वहरू वहन गर्नको लागि। बुझ्नुभयो नि, आफ्नो पोजिटिभ थिङ्किङहरू चाहिँ सबैलाई चाहिँ फरवर्ड गर्नुपर्छ, समाजमा, परिवारमा, कन्ट्रीमा नै फरवर्ड गर्नुपर्छ होइन। यस्तो राम्रो खालको पोजिटिभ विचारहरू मान्छेले चाहिँ फलो गर्नुपर्छ, जसको कारणले चाहिँ हामीले डिसिप्लिन लाइफ, अनरेबल लाइफ, हार्ड वर्किङ लाइफ, उत्तरदायी किसिमको चाहिँ लाइफ जिउन सक्दछौँ। हामीलाई चाहिँ के हुन्छ त, राम्रो खालको व्यवहारहरू चाहिँ एकअर्कामा चाहिँ फरवर्ड गर्नुपर्ने हुन्छ। पोजिटिभ थिङ्किङहरू बुझ्नुभयो नि, डिसिप्लिनको कुराहरू भयो, हार्डवर्किङको कुराहरू भयो, अनरेबलको कुराहरू भयो, अकाउन्टेबलको कुराहरू भयो। यस्तो सम्पूर्ण कुराहरू चाहिँ हामीले चाहिँ एकअर्कालाई सेयर गर्नुपर्छ, समाजको विकासको लागि, राम्रो कामको लागि होइन, परिवारको राम्रो कामको लागि, स्कुलमा राम्रो कामको लागि भयो, कन्ट्रीको राम्रो कामको लागि भयो होइन। इट ब्रिङ्स प्रोग्रेस एन्ड प्रोस्पेरिटी फर एभ्रिबडी। हामीलाई के गर्छ त, यसले चाहिँ सधैँभरि सबैलाई उन्नति र प्रगतिको बाटोमा लैजाने गर्दछ। त्यसले त यदि हामीले चाहिँ राम्रो काम गऱ्यौँ भनेदेखि विथ पोजिटिभ थिङ्किङ। ओके गाइज, थ्याङ्क यू सो मच फर लिसनिङ मी, थ्याङ्क यू सो मच फर लिसनिङ नेपाल अनलाइन स्कुल। नेपाल अनलाइन स्कुललाई हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला। यदि तपाईँहरूलाई कुनै पनि किसिमको क्वेसनहरू सोध्नु छ भनेदेखि तपाईँहरूले हामीलाई कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ। एन्ड एट लास्ट बट नट द लिस्ट, तपाईँहरूले हामीलाई नेपाल अनलाइन स्कुलको चाहिँ 9849595895 हामीहरूको यो नम्बरमा कन्ट्याक्ट पनि गरेर सोध्न सक्नुहुन्छ। ओके, थ्याङ्क यू सो मच, ह्याभ अ नाइस डे।